नमस्कार, जनता टेलिभिजन को प्रस्तुति कार्यक्रम लोकमाला को प्रतीक्षामा हुनुहुन्छ। आज शुक्रबार, शुक्रबार को बसाई में हामीले विदेश में वैदेशिक रोजगार में जानुभएका साथीहरुसँग मात्र कुराकानी गर्ने गरेका छौं र आज हामी कुराकानी सँगसँगै स्काइप में तपाईसँग कुराकानी गर्ने छौं। जनता समाचार @gmail.com यो स्काइप आईडी रहेको छ भने 4107006 भने तपाईको लागि फोन नम्बर रहेको छ। मैले हिजो धेरै बेर भनेकी थिएँ है, जाँदा जाँदै पनि भोलि शनिबार सुटिङ यही जनता टेलिभिजनको प्राङ्गणमा छ भनेर, तर भोलि भने हाम्रा लोकगीत सङ्गीत कलाकर्मीहरूको महाधिवेशन भएको कारणले गर्दाखेरि र पर्सि चुनाव हाम्रो कलाकार साथीहरूको भएको कारणले गर्दाखेरि हामीले सुटिङ सारेका छौँ। अर्को हप्ता शनिबार यसै जनता टेलिभिजनको प्राङ्गणमा हामी सुटिङ गर्नेछौँ। र यतिखेर टेलिभिजन हेरिरहनु भएको छ, हाम्रो सधैँ आउनुहुन्छ, विदेशबाट पनि फोन गर्नुहुन्छ साथी अनिता लामा दिदी, उहाँले धेरैजनालाई भन्नुभएको थियो भोलि सुटिङ छ भनेर। जति पनि कार्यक्रम हेर्दै हुनुहुन्छ, अनिता दिदीले भन्नुभएको छ भने भोलि सुटिङ छैन है, अर्को हप्ता हामीले सारेका छौँ। लोकदोरी गीत गाउने कलाकारहरू भोलि आउनुहुन्न, अर्को हप्ता आउनुहुन्छ। त्यसैले टेलिभिजन हेरेर बसिरहनुभएका साथीहरूको लागि यो जानकारी। अब हामी लाग्छौँ टेलिफोन लाइनतर्फ। कोही साथी आइसक्नु भएको छ? नमस्कार, ठिकै छ, आउनु होला बिस्तारै, किनभने भर्खरै त म आएँ होइन। आज कार्यक्रमको सुरुवातमा एउटा गीत बजाउँ न, कस्तो राम्रो लाग्छ। सुदूरपश्चिमतिरका गीतहरू पनि बिस्तारै परिवर्तन आएका छन्, म्युजिक भिडियो बनाउने शैली, रेकर्ड गर्ने शैली। अस्ति भर्खरै चक्र बम आउनुभएको थियो, उहाँको नाच बुन्टी नाच अत्यन्त राम्रो गीत छ। कार्यक्रमको सुरुवातमा यहीबाट सुरु गरौँ, त्यसपछि हामी फोन अनि तपाईँसँग स्काइपमा कुराकानी गर्नेछौँ। र हामीलाई हिजो पनि केही साथीहरू हुनुहुन्थ्यो जो युकेमा हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई फेसबुक लाइभ हामी हेरिराख्छौँ भन्नुभएको थियो। हामीलाई तपाईँले फेसबुक लाइभ पनि हेर्न सक्नुहुनेछ, जनता टेलिभिजनको पेजबाट लाइभ पनि हेर्न सक्नुहुनेछ। यतिखेर टेलिफोन लाइनमा कोही साथी आउनुभयो, गीतभन्दा अगाडि उहाँसँग कुराकानी गरौँ। नमस्कार, नमस्कार, खोइ आवाज सुनेन दिनेश भाइ, यता जाने हो कि, अलिकति भल्युम बढाइदिनु कि। हजुर, को बोल्दै हुनुहुन्छ? नमस्कार, म सरल थापा साउदीदेखि। के थापा भन्नुभयो? सरल थापा। सरल, हजुर, कतिको सरल हुनुहुन्छ तपाईँ मान्छे चाहिँ। ए, म एकदम सरल नि। हो र, सरल भएको भएर त अनि साउदी अरबमा बसेर अनि काम गरिरहेको छु त नि होइन? हजुर हजुर। घर कहाँ पर्यो सरलजीको नेपालको? मेरो गुल्मी। गुल्मी कता पर्यो? गुल्मी शान्तिपुर, शान्तिपुरदेखि अझ माथि पर्छ। हो र, अनि पहिलोचोटि फोन गर्नुभएको कार्यक्रममा, के गरिराख्नु भएको थियो? होइन, यो दोस्रो चोटि हो मेरो। ए, अनि कति समय भयो तपाईँ साउदी अरबमा कार्यरत? थुप्रै भयो, हेर्नु अल्छी लाग्यो क्या हो साउदी अरबमा बस्दा बस्दा? कहिले नेपाल फर्कौँ जस्तो भएको छ कि क्या हो? हजुर, त्यस्तै भयो छ, अब यहाँ अलिअलि समस्या छ, त्यही भएर फर्कन पाइए छैन कि। हो, परिवारलाई कतिको सम्झिनुहुन्छ त्यहाँ बसेर? सम्झिहालिन्छ नि परिवारलाई त, अब हमेशा याद आउँछ नि परिवारको। जति मिस त सायद कसको गरिन्छ होला र, हैन? हजुर, अनि परिवार घरको याद आउँछ, नेपालको याद आउँछ। तपाईको सबै परिवार गाउँमै हुनुहुन्छ, गुल्मीमै? हैन, अहिले त रुपन्देही हो बसाई त। ए ए, हजुर, पहिला मेरो जन्म घर चाहिँ गुल्मी हो। ए, तपाईको गुल्मी। मैले अस्ति नै वैशाख 5 गते नि गरेको थिएँ नि त हजुरसँग। हो र, याद हुन्छ होइन? फोनै लाग्दैन नि हजुर। हो र, फोन त लाग्नु पर्ने हो त, आजको दिन त झन् हामीले नेपालको फोन लिँदै लिँदैनौ, विदेशको मात्रै फोन लिन्छौ नि त होइन? हो, के अरे, विदेशमा नि थुप्रै हुनुहुन्छ नि साथीहरू कल गर्ने, त्यो पनि हो। कति कति साथीले स्काइपमा गर्नुहुन्छ, कतिले अब कलै गर्नुहुन्छ। हजुर, हाम्रो दुर्गा भाइ छन्, उनले अब स्काइपमा गर्छन्। उहाँले गर्ने बेला हुनुभयो होला, आज के गीत तयार बनाएर राख्नु भएको छ मसँग? 2-3 हप्ता भएको अरे कुरा भएको छैन है, शुक्रबार 2-3 हप्तादेखि म आएको छैन नि त, त्यो भएर पनि। हजुर, म हेरिरहन्छु नि त जनता टिभी। तपाईँले उहाँलाई किन सम्झिनु भयो भने तपाईँको गाउँले भएर होइन? हजुर हजुर, गाउँले भाइ भएर। हजुर, अनि सरलजी मेरो साथी हुनुहुन्थ्यो क्या, तर केटी साथी हुनुहुन्थ्यो है सरल।
तर मैले याद गर्नुपर्ने हो तपाईँको नाम, कस्तो याद गरिन छु त नि, एकदम पृथक नामहरू चाहिँ म याद गरिराख्छु कि। वैशाख 5 गते हो गरे मैले फोन गरेको है। ल ठीक छ, मेरो उसको मिसेसको बर्थडे पनि थियो नि त। ओ सम्झिए मैले, त्यतिखेर तपाईँले गुल्मीको नाम लिनु भएको थिएन, रूपन्देहीको नाम मात्रै लिनु भएको थियो होइन? होइन लिएको नि त, मैले भने होइन, दुर्गा मेरो दुर्गा भाइ गाउँले हो, गुल्मी हो मेरो घर भनेर भने नि त मैले। हो र, तर मलाई बर्थडे चाहिँ याद छ है, मैले पनि विस गरेको थिएँ है। हजुर ल सारलजी, खुसी लाग्यो। गीत गाउनुहुन्छ कि हामी कुराकानी मात्रै गर्छौँ? गीत त दुर्गाजीको भागमा राखिदिउँ ल भन्नु न त, त्यसो भए एक टुक्रा गाइदिउँ कि भनेर। हुन्छ सुरु गर्नुहोस्। ए जनता टिभी रेलीमै सबैको प्यारो भो, लोकमालामा फोन लाउनै गाह्रो भो। ए भोल शोभा रेलीमै मसँग एकछिन, फेरि फोन लाग्ने हो कुन्दिन। ल यति हजुर, कति मिठो गाइदिनु भयो, धेरै धेरै धन्यवाद सरलजी। साथीहरूलाई सम्झनुहोस्। जनता टिभीमा फोनै लाग्दैन क्या, त्यही भएर यसो लाग्छ लाग्छ तपाईँहरूको लागि भनेर झन् आज विशेष दिन हामीले छुट्टा छौँ है। ल ए हजुर, सम्झनु पर्दा मलाई चिन्ने सबै सम्पूर्ण साथीहरूलाई, मेरो घर परिवार, अब जनता टिभी त भइहाल्यो, हजुर हजुरलाई अब विशेष रूपमा धन्यवाद, भित्र प्राविधिक मित्रहरू, मेन हिरोहरू त उहाँहरू हो नि त। अनि आमामा के हो दाइ, मेन हिरोहरू त उहाँ है, हामी त भिलेन हो कि क्या सरलजी? पर्दा पछाडिको हिरोहरू त उहाँहरू हो नि। हो नि, पर्दा पछाडिको हिरोहरू, कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले। हजुर हुन्छ सरलजी, आफ्नो ख्याल राख्नु होला, राम्रोसँग बस्नु होला, फेरि कुराकानी गरौँला है। ल ल हुन्छ हुन्छ, धन्यवाद हजुर, धन्यवाद यहाँलाई पनि, नमस्कार। ओके नमस्कार। सरलजी हुनुहुन्थ्यो हामीलाई साउदी अरबबाट फोन गर्दै हुनुहुन्थ्यो। अब छिटो छिटो गीततिर जाउँ म स्काइपमा, अरे साथी आइसक्नु भएको रहेछ थाहा भयो मलाई, के हो गुल्मी पछि गुल्मीको नै आउनु भएको छ, तर जापानबाट दुर्गा खरेलजी आइसक्नु भएको छ, लिम है स्काइपतिर जाम। नमस्कार दुर्गाजी, नमस्कार। अरे भाइ के हो आज त पुरा टोपी लग, ढाका टोपी, ढाका भन्दैन क्या, के भन्छ दाइ, काल टोपीलाई भात गाउँले टोपी, भात गाउँले टोपी लगाएर टक्क आउनु भएको छ त, कति क्लोज बस्नु भएको, अलिक पछाडि जानु न, डर लाग्छ। ए तपाईँको मोबाइल नजिकै राख्नुपर्छ, अब यस्तो गर्नु पर्यो कि, त्यो मोबाइल निकाल्नेहरूले छ नि दुर्गाजी, त्यो इयरफोन पनि लामो बनाइदिनु पर्यो क्या, छोटो भयो क्या है, अनि भर्खरै साउदी अरबबाट तपाईँको गाउँले आउनु भएको थियो सरलजी, तपाईँको नाम लिइराख्नु भएको थियो, ए उहाँले वैशाख 5 गते गर्नुभएको थियो अनि फेरि आज गर्नुभयो धेरै समयपछि, तपाईँलाई सम्झिराख्नु। ए तपाईँ लाइभ हेरिरहनु भएको थियो, ए अनि दुर्गाजी आज के ल्याउनु भएको छ तपाईँले? अहिले बजारमा त आइपुगेको छैन, तर उहाँ स्टुडियोमा गाएको हल्का यो मौलिक भाकामा छ होइन, यो मलाई पनि अत्यन्तै मन पर्यो होइन, हुन त एउटा गाउँघरको स्टाइलमा छ, त्यही पनि गुनगुनाइहालौँ होइन। हुन्छ सुरु गर्नुहोस्, धेरै लामो होइन है, छोटो गाउनुहोस्। होइन दुई तिन टुक्रा त गाउनै पर्यो नि। नाइ नाइ, तपाईँ रिपिट रिपिट गर्नुहुन्छ, सिङ्गल सिङ्गल गाउनुहोस् ल। सुरु गर्नुहोस्। हे सपला दिन सुन चाहि राख्न सक्छु अङ्गलोमा बाँधे मस्त गाउँले ठिटो गाउँले ठिटो पिठो तरकारीमा गिठो लाइदेऊ माया मिठो
इन सुन चाहि राख्न सक्छु अङ्गलोमा पारे मत गाउने ठिटो मत गाउने ठिटो गाउने हाट पिठो तरकारीमा गिठो लैद माया मिठो ए गाउँमा हुँदा सहरको नहर जे मानि जहर मत गाउने ठिटो मत गाउँले ठिटो गाउँले हाटो पिठो तरकारीमा गिठो लैदु माया मिठो सहरको रहर सहर आए जे मानि जहर मत गाउँले ठिटो मत गाउँले ठिटो गाउँले हाटो पिठो तरकारीमा गिठो लैदु माया मिठो ए खोला नाला ए खोला छमछम बग्ने पानी त्यस्तै चन्चन मेरो अनि पानी माया मिठो छमछम बग्ने पानी त्यस्तै चन्चन मेरो अनि पानी मस्त गाउँले छिटो मस्त गाउँले छिटो गाउँले आटो पिठो तरकारीमा गेठो लाइदो माया मिठो पहिला हाइस्कुलमा गरेँ कि हतारमा गाउँदाखेरि है दुर्गाजी यहाँको आवाज आज राम्रोसँग आएको छैन क्या अनि क्यार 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 गरेर आज त्यो कहिले काहीँ रेडियोको सिग्नल भेट्दैनौ नि ठिक छ एकदमै राम्रो कोसिस गर्नुभयो तर आज झ्यारझ्यार आएर तपाईँ हेर्नु होला अहिले राति 10 बजे हेर्नु होला होइन थाहा पाउनुहुन्छ ल खुसी लाग्यो जियो गीत भिडियो आएको छैन अडियो सुनेरै तपाईँले गाइदिनु भयो खुसी लाग्यो अब के गर्ने त साथीहरूलाई सम्झिने हो त र अहिले लोकमाला कार्यक्रम हेर्नुभएका सम्पूर्णलाई मधुर खरेलको मेरो दाजुको ढोक नमस्कार भन्दै अहिलेलाई अझै पर्न चाहन्छु धेरै धेरै धन्यवाद नमस्कार दुर्गाजी नमस्कार दुर्गा खरेल हुनुहुन्थ्यो हामीलाई जापानबाट जापान टोकियोबाट फोन गर्दै हुनुहुन्थ्यो आज उहाँको आवाज अलिक क्लियर आइरहेको थिएन तैपनि राम्रो गीत गाउँदै हुनुहुन्थ्यो 4107006 फोन गर्न सक्नुहुनेछ जनता समाचार @gmail.com आइडी रहेको छ हाम्रो स्काइप आइडी साथीहरू आउनुहोला बिस्तारै है टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ उहाँलाई स्वागत गरौँ नमस्कार नमस्कार सुभा दिदी नमस्कार कहाँबाट यो आवाज त सुनिरह जस्तो लाग्यो है योसँग दुईचोटि भयो त सुभा दिदी दुईचोटि भयो दुबईतिरबाट हो हजुर तपाईँले ठ्याक्क पत्ता लगाउनु दुबई आबुधाबीबाट हो राजकामिज आबुधाबी राजकामिज एकचोटि कुरा भएछ तपाईँसँग है हजुर भएको त दिदी के गुरुङ भन्नुभएको थियो होइन सबिन गुरुङ मलाई अगाडिको नाम चाहिँ याद भएन पछाडि चाहिँ याद भइरहेको रहेछ है अनि सबिनजी तपाईँ आबुधाबीबाट नै टाढा छु म भन्नुहुन्थ्यो अस्ति नै धेरै समय भयो नि है कुराकानी भएको त धेरै नै भयो लगभग मेरो विचारमा 1.5 महिना हुन लाग्यो जस्तो लाग्छ त्यस्तै हो दिदी 1 महिना गर्मी कतिको छ गर्मी हुने ठाउँ हो है गर्मीमा त झन् बसी साध्यै हुँदैन होला त्यहाँ त अनि काम कसरी गरिराख्नु भएको छ त हाम्रो त भित्र कस्तो मजा हाम्रो माधव दाईहरू बसे जस्तै होला है एसीमा जकेट लाएर टक्क गर्मीमा पनि क्या हामीलाई चाहिँ चोली मात्र लाउँदा नि यहाँ यस्तो गाह्रो भएछ घाम यस्तो लाग्छ नि यो गाउँमा घामले पोलेर यस्तो गाह्रो भएछ अब माधव दाईहरू टक्क एसीमा स्टुडियोभित्र बसेर ज्याकेट लाएर अनि सबिनजी कहिले आउनुहुन्छ त नेपाल अब म लगभग 10 महिना निस्किन्छु त दिदी ए ल महिना निस्किने विचार गरेको थियो अब 10 महिना निस्किने हो अरू सबै ठिक छ नि आरामै हुनुहुन्छ नि हजुर दिदी यहाँ अहिलेसम्म सबै ठिकै छौँ हामी नेपाली दाजुभाइहरू सबैजना ठिक हुनु नि पर्यो नि ठिक हुनु पर्यो राम्रोसँग बस्नु होला एक नेपालीले अर्को नेपालीलाई साथ दिनु होला सहयोग गर्नु होला माया बाँड्नु होला जति धेरै बाँड्यो त्यति रमाइलो हुन्छ होइन
हो नि दिदी सबिनजीको घर कहाँ भन्नुभएको थियो अलिअलि बिर्से जस्तो लाग्यो अब अस्तिको जस्तो त अलिक जोकर तरिकाले नभनौँला है तातलेजुङ हो त मेरो कहाँ भन्नुभयो अरे तापलेजुङ तापलेजुङ तपाईँको हो त है मैले तापलेजुङको कति धेरै कुरा गरेको थिएँ त है हजुर हजुर गर्नुभएको थियो अनि हजुरहरूले टेलिभिजनमा पनि दिनुभएको थियो पाथी भरा गएर कस्तो यो परेछ यतिखेर पनि है तपाईँको सुन्दर ठाउँ आहा कति रमाइलो लाग्छ सोच्दाखेरि पनि तपाईँले भन्नुभएको थियो अब केही समयपछि त म सधैँको लागि फर्किन्छु पनि भन्नुभएको थियो है लब फर्किने हो तपाईँको पाथी भरा मात्र नभएर यता चिम्बुङ पोखरी पनि धेरै चर्चित हो याद छ मलाई याद छ त्यतिखेर समय भएन होइन त्यो भएर हो पल्लो डाँडामा पनि छ होइन त्यहाँ माथि सबसे हाई माथि छ नि त त्यो डाँडा त त्यहाँबाट पल्लो डाँडामा पनि छ भन्नुभएको थियो अब समय मिल्यो भने फेरि अब सबिनजी आउनुहुन्छ अनि हामी आउँला नि है हवस् हवस् हुन्छ दिदी आउनुहोस् तपाईँलाई वेलकम छ तापलेजुङमा धेरै धेरै धन्यवाद सबैबाट धेरै धेरै धन्यवाद अब के गीत गाउनुहुन्छ कि हामी कुराकानी मात्रै गर्छौँ ल एउटा चाहिँ गाइदिउँ होला दिदीलाई अब ल गाइदिनुहोस् गाउनु त त्यति आउँदैन होइन ल सुरु गर्नुहोस् एउटा गाउँछु है हुन्छ हुन्छ ल त हर न हर हरमुनी बाजत पर्यो हजार सँगै जाउ माया सँगै जाउ कान्छी तापलेजुङ बजार हुन्छ ल तपाईँको लागि हामी रमाइलो गीत राख्छौँ अब साथीहरूलाई सम्झनु सम्झिँदै गर्नु होला धेरै समयपछि फोन गर्नुभयो नि है ल ल ल मेरो सर्वप्रथम त अब तपाईँलाई धन्यवाद र सम्पूर्ण जनता टेलिभिजन युनिटका अल गाइजलाई मेरो फ्यामिलीलाई हाम्रो त अब के गर्ने दिदी फ्यामिली टाढो छ दिदी मेरो वाइफ सुरुङखिम जिल्लामा छ गाविसमा जिल्ला भन्नु आएको गाविस भन्नु आएछ सरी होइन गाविस गाउँपालिका भयो होला नि त नि गाउँपालिका भयो सिरिङ्गा गाउँपालिका भन्छ हजुर हजुर र पनि जस मेरो घरदेखि टाढा हुनुहुन्छ नि त त्यही त जागिरको सिलसिला ल्याउनुहुन्छ उहाँ टिचिङ गर्नुहुन्छ र उहाँलाई र मेरो बुवालाई र मेरो दाइहरू झापनमा हुनुहुन्छ दाइहरूलाई दाई भाउजूहरूलाई र मलाई मेरो यहाँ राजकामिसमा काम गर्ने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई र मलाई सबिन गुरुङ भनेर चिन्नुहुने सम्पूर्ण दर्शकबिन सम्पूर्ण दर्शकहरूलाई साथीहरूलाई धेरै धेरै धन्यवाद सबिनजी आफ्नो ख्याल राख्नु होला हामीलाई सम्झिँदै गर्नु होला है हस् धन्यवाद नमस्कार बाई बाई सबिन गुरुङ हुनुहुन्थ्यो हामीलाई दुबईबाट फोन गर्दै हुनुहुन्थ्यो अब एउटा गीततिर लागिहालौँ है म्युजिक भिडियो पछि म तुरुन्तै आइहाल्नेछु म यतिखेर स्काइपमा कोही साथी आइसक्नु भएको छ जनता समाचार @gmail.com हाम्रो स्काइप आइडी रहेको छ 410700 हाम्रो फोन नम्बर रहेको छ है फोन पनि गर्न सक्नुहुन्छ स्काइप सुविधा छ भनेदेखि स्काइपमा पनि हामी कुराकानी गर्न सक्छौँ अब स्काइपमा आउनुभएको साथीलाई स्वागत गरौँ अड्किराख्नु भएको छ त हौ नमस्कार मैले त नाम त बिर्से मान्छे चाहिँ याद हो के गर्ने होला हजुर कमल समर्पण कमलजी यस्तो हुँदो रहेछ क्या स्काइपमा आउनु भएपछि चाहिँ होइन मान्छे चाहिँ ठ्याक्कै चिन्ने होइन अनि नाम चाहिँ बिर्सिने रहेछ क्या आज के भर्खरै भर्खरै तलब थाप्नु भएको थियो कि क्या हो कमलजी नयाँ नयाँ चेक सर्ट लाएर आउनु भएको छ त्यही भएर नि ए मैले त अनि कस्तो नयाँ देखेँ नि त अनि त्यही भएर भर्खरै भर्खरै अब तलब लिनुभयो होला सपिङ गरेर आउनु भयो होला भन्ने सोचेँ नि त होइन दिदी पुरानै नयाँ आज त ब्याकग्राउन्डमा के देखेछौँ त सधैँ प्लेन देख्थ्यौँ पछाडिको यताउता सरसामानहरू ए तर ब्याकग्राउन्ड आज कस्तो राम्रो देखेछ तपाईँ कुनै चाहिँ सुटिङ गर्ने स्टुडियोमा बसेर चाहिँ बोलिरहनु भएको जस्तो देखेछ के
तर यो ब्याकग्राउन्ड राम्रो रहेछ, थाहा छ तपाईँ अस्ति अस्ति कता छततिर बसेको जस्तो आकाशतिर उडिराख्नु भएको जस्तो देखिन्थ्यो नि त। आज चाहिँ तपाईँको ब्याकग्राउन्ड ठिक छ, तर हाम्रो आज नेटवर्क समस्या जस्तो छ, तपाईँको आवाज पनि क्लियर आएको छैन अझै। तपाईँ मलेसिया कि साउदी अरब रे? मलेसिया। मलेसिया है, भनेपछि मलेसियामा शीतल शीतल भइरहेछ अहिले। यहाँ चाहिँ जहिले पनि शीतल शीतल नै हुन्छ, तर आज अरू धेरै शीतल बढेर जस पानी चाहिँ पर्ला पर्ला जस्तो गर्यो हो। अनि कतिको परिवारलाई सम्झिरहनु भएको छ कमल समर्पणजी, कि हामीलाई मात्रै सम्झिराख्नु भयो? म सबैलाई सम्झिन्छु, होइन तपाईँहरूलाई एकदमै सम्झिरहेको छु, पुरैहरूलाई सबैलाई चाहिँ सम्झिरहेको छ दिदी। ओ ल कमलजी, धेरै समयपछि तपाईँलाई देख्न पाएँ, कुराकानी गर्न पाएँ, खुसी लाग्यो। कमलजी कुनै गीत गाउनुहुन्छ, कुनै गीत गाउन चाहनुहुन्छ तपाईँ? आज चाहिँ त्यति नेटवर्कले पनि साथ दिइरहेको छैन, अहिले फेरि गाउँदा गाउँदै होइन ठ्याक्कै बन्द पनि हुनसक्छ, त्यसैले नगाइ दिन्छु। यो चाहिँ हामीले बहाना हो भन्ने कुरा बुझिसकेका छौँ, होइन? त्यसो भए साथीहरूलाई सम्झनुहोस्, बाना तपाईँको राम्रो छ भन्ने कुरो अस्ति नै पनि मैले थाहा पाएको थिएँ। केही छैन, कुराकानी मात्रै पनि गर्दा नै हुन्छ कमलजी। ल ल, अनि फर्स्ट अफ अल त चाहिँ म तपाईँलाई सम्झाउन चाहन्छु, त्यसै गरी जनता टिभी हो लिमिटलाई अनि एकदमै सम्झाउन चाहन्छु, त्यसै गरी अब मलाई कस्टमर भनेर चिन्ने नचिन्ने सम्पूर्ण र यति बेला जनता टिभी हेरेर बसिराख्नु भएको आम सम्पूर्ण दलहरूलाई यसो सम्झाउन चाहन्छु। अब गीत तपाईँहरूलाई म सम्झिरहेको छु। हस् कमलजी, हस् धन्यवाद, आफ्नो ख्याल राख्नु होला, फेरि कुराकानी गरौँला है अर्को भेटमा। ओके दिदी, नमस्ते, बाय बाय। कमल समर्पण हुनुहुन्थ्यो हामीलाई मलेसियाबाट, स्काइपमा कुराकानी हामी गरिरहेका थियौँ। आज स्काइपमा आउनुभएका साथीहरूसँग त्यति क्लियर कुराकानी गर्न हामीले पाइरहेका छैनौँ, सायद कताको समस्या हो यो हाम्रो कन्ट्रोल रुममा थाहा होला। अहिलेलाई हामी एकैछिन विश्रामतर्फ लाग्छौँ, विश्रामपछि फेरि आउनेछौँ। छोटो विश्रामसँगै फेरि पनि स्वागत छ। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ, म शोभा त्रिपाठी यहाँहरूसँग छु। आज भने हामी वैदेशिक रोजगारमा हुनुभएका, विदेशमा हुनुभएका साथीहरूसँग मात्रै कुराकानी गर्नेछौँ। जनता समाचार @gmail.com हाम्रो स्काइप आइडी रहेको छ, 4107006 हाम्रो फोन नम्बर रहेको छ, तपाईँले फोन पनि गर्न सक्नुहुनेछ, स्काइपमा कुराकानी पनि गर्न सक्छौँ हामी। टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, पहिला उहाँलाई स्वागत गरौँ। नमस्कार, नमस्कार। विदेशतिरबाट आवाज त ढिलै आउने हो, तर यति धेरै ढिलो चाहिँ नआउनु पर्ने हो। विदेशबाट कल आउँदाखेरि अलिक ढिलै हुन्छ थाहा छ, तर यो चाहिँ साह्रै ढिलो भयो, सायद साथी फोन छोडेर गइसक्नु भयो होला, धेरै बेर होल्डमा बस्नुभयो कि, ब्रेक त हामीले धेरै लिएका थिएनौँ। फेरि पनि तपाईँले फोन गर्न सक्नुहुनेछ, अनि हामी तपाईँलाई हेरेर कुराकानी पनि गर्न सक्छौँ। स्काइप आइडी जनता समाचार @gmail.com रहेको छ भने 4107006 हाम्रो फोन नम्बर रहेको छ। आज शुक्रबार, शुक्रबारको बसाइमा हामीले स्वदेशमा रहनुभएका साथीहरूले हामीलाई हेरेर साथ दिनुहुन्छ, माया गर्नुहुन्छ, थाहा छ, किनभने हिजो पनि कतिपय साथीहरूले भन्दै हुनुहुन्थ्यो तिनचोटि रिपिट हुन्छ, दुईचोटि रिपिट हुन्छ, एकचोटि फ्रेस आउँछौँ हामी, यतिखेर हामी प्रत्यक्ष प्रसारण भएको छौँ, तिनैपटक हामी हेर्छौँ भन्नुभएको छ। सबैजनालाई धन्यवाद, ज जसले हेर्नुभएको छ, फोन लागेन भनेर गुनासो गर्नुहुन्छ, फोन एक दिन न एक दिन लाग्ला, कोसिस गर्नुहोस् है, कुराकानी हामी गर्छौँ। किनभने फोन आइरहेछ, कहाँ गीततिर जाने, त्यसो नभन्नु न, किनभने सातमा हामी सातै दिन तपाईँसँग कुराकानी गर्छौँ, तर शनिबार एक दिन भने तपाईँले दोहोरी हेर्न सक्नुहुन्छ। र मैले शनिबार दोहोरी छ, आउनुहोस् है, आउनुहोस् है भनिरहेको थिएँ, अर्को साता सरेको छ है, सुन्नुभएका साथीहरूले आउनको लागि तयार भएर बस्नुभएका साथीहरूलाई भनिदिनु होला है। अबलाई गीततिर लाग्छौँ हामी, गीत रमाइलो छ, राधिका हम्बाले पछिल्लो समयमा पृथक शैलीको गीत गाउनु भएको थियो, हामीले कुराकानी पनि गरेका थियौँ हो। अब त बिस्तारै बिस्तारै कलाकारहरूले तिजका गीतहरू रेकर्ड गराउन थाल्नुभएको छ, हुन त यो वर्ष तिज अलिकति ढिलै छ, भदौको 27 गते बल्ल तिज परेको छ, तर पनि हतार हुन्छ भनेर अब
असर लाइसेन्स त पानी पर्छ, आउटडोर सुटिङ गर्न गाह्रो हुन्छ, त्यो कारणले गर्दाखेरि पनि केही सुटिङहरू भइसकेका छन् भने धेरैजनाले आफ्नो गीतको तयारी गर्न थाल्नुभएको छ तिज गीतको। तिज विशेषतः महिलाहरूलाई भन्दा पनि आजकल कलाकारहरूलाई धेरै लाग्ने गरेको छ। धेरैभन्दा धेरै कलाकारहरूले स्टेजको लागि अब अहिले महिला गायिका मात्रै होइन पुरुष गायकहरूले पनि तिजका गीतहरू रेकर्ड गराउन थाल्नुभएको छ। त्यही भएर भ्याली बाहिर हुनुभएका धेरै साथीहरू बिस्तारै भ्यालीतिर आकर्षित हुन थाल्नुभएको छ, यानि कि गीत रेकर्ड गराउनको लागि है, मैले गीत रेकर्ड गराउन थाल्नुभएको छ। गत वर्ष झै यो वर्ष पनि कमल दिदीले त रेकर्ड गराइसक्नु भएको छ, उहाँले भिडियो पनि बनाइसक्नु भएको छ, सायद छिटो पढाउनको लागि होला। पोहोर साल पनि धेरैजनाले माया गर्नुभएको थियो, यो वर्ष कस्तो आउँदैछ भनेर कुरी पनि राख्नु भएको छ। 410-7006 हामीलाई फोन गर्न सक्नुहुनेछ। आज शुक्रबार हो, शुक्रबारको बसाइमा हामी विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग कुराकानी गर्ने गर्दछौँ। र मलाई युकेमा हुने हाम्रो राधाजी रमा दुरा गुरुङजी युकेमा हुनुहुन्छ, उहाँले जब बोल माया गीत आयो त्यसपछि उहाँको पनि घटना घटेको रहेछ, घरमा आमा बित्नुभएको रहेछ, त्यो कारणले गर्दाखेरि हामीलाई धेरै रुवायो सोही गीतले भन्नुभएको थियो। सोही गीतको चर्चा बिस्तारै चुलिँदै पनि छ र हामीले केही दिन अगाडि उहाँहरूलाई पनि आमन्त्रित गरेका थियौँ। सोही कुराकानीलाई पनि तपाईँहरूले एकदमै मन पराइदिनु भएको छ युट्युबमा। जसरी तपाईँ लाइभ हेर्नुहुन्छ, लाइभ हेर्न भ्याउनुहुन्न भनेदेखि तपाईँले हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अतिथिहरू आउनुभएको बेलामा हामीले युट्युबमा राखिरहेका हुन्छौँ, एक्लै आएको बेला चाहिँ हामी त्यति धेरै राख्दैनौँ, तर शुक्रबारको बसाइलाई चाहिँ हामीले राख्ने गरेका छौँ युट्युबमा। लाइभ पनि हेर्ने गर्नुहुन्छ साथीहरूले, देशमा मात्रै होइन विदेशमा पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई अत्यन्त माया गर्दै आइरहनु भएको छ। तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै टेलिफोन लाइनमा आउनुभएको साथीलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार। नमस्कार हजुर, सन्चै को बोल्दै हुनुहुन्छ? आरामै हिमलाल ने उपाने, कहाँबाट हिमलाल जी? अबुधाबीबाट, दुबई अबुधाबीबाट। हजुर हजुर, पहिलो चोटी हो र हैन होला है? फर्स्ट टाइम सोभा जी। ए हो र? हजुर। अनि तपाईको नेपाल घर त सोध्नु परिहाल्यो त। नवलपरासी। नवलपरासी कहाँ नेरी, बर्दगाडतिर हो? बर्दगाड हैन जी, एउटा कावसतीको छेउ प्रगति नगर। कावसती थाहा भयो मलाई। अनि कति समय भयो तपाई दुबईमा बस्नु भएको? कन्टिन्यू त धेरै नै भयो दिदी। हजुर, तर अहिले भने छुट्टी, जस्ट छुट्टी काटेर आयो, एक महिना भयो। काम कस्तो चलिरहेको छ? एकदम ठिकठाक भन्नुहोस्। नेपालतिर के छ हालखबर? भर्खरै छुट्टी मनाएर गएको र फेरि नेपालतिर सोध्नुहुन्छ? हजुर भन्नुहोस्। पहिलोचोटि फोन गर्नुभएको छ, के सोधौँ के सोधौँ भयो के तपाईँलाई? अनि तपाईँहरू कतिजना हुनुहुन्छ र त्यहाँ सँगसँगै काम गर्ने साथीहरू, नेपाली साथीहरू? नेपाली साथीहरू 10 थियो दिदी, मेरो जस्ट एक हप्ता भयो, अहिले ट्रान्सफर भएर अर्को ठाउँमा आएको छु होइन। हजुर, अहिले चाहिँ सिङ्गल भनौँ एक ठाउँमा। अब आज त समय त्यति छैन, ठिक छ, केही छैन, उहाँहरूले पनि अब अहिले नगर्नु भए पनि तपाईँहरूको लागि त हामीले 6 दिन छुट्याएका छौँ नि त, शनिबार बाहेक त होइन। हुन्छ, अनि छुट्टी चाहिँ कुन दिन हो तपाईँको? खुसी लाग्यो, गीत गाउनुहुन्छ कि कुनै हामी कुराकानी मात्र गर्छौँ? बोल्न पाउँदा मन खुसी भएको छ, हिमाल सेतै छ, हाँस्ने बोल्ने हजारौँ भए नि यो मन सेतै छ,
सम्झना छ लोकमाला तिमलाई, लोकमाला तिमलाई अझै बढी सम्झिन्छु म तिमलाई। हिमाल सेतै छ हाँस्ने बोल्ने हजारौँ भए नि यो मन सेतै छ। ए आफ्नो बोल्न साह्रै मन लाउने, साह्रै मन लाउने, ड्युटीले त फुर्सतै नपाउने हिमाल सेतै छ। हाँस्ने बोल्ने हजारौँ भए नि यो मन सेतै छ। हेमलालजी यो गीत जब निस्के थियो नि त्यतिखेर म रेडियोमा काम गर्थेँ, यति धेरै गीत बजाउँथे नि, यो यति राम्रो थियो, यस्तो गीत राम्रो छोडिहाल्यो। काठमाडौँको एकजना दिदी हुनुहुन्थ्यो यहाँ पहिला दुबईमा, हजुर हजुर, त्यो दिदीले एकचोटि हामीले यो वाट्सएपमा ग्रुपिङ यो गानाहरू गाउँदाखेरि त्यो दिदीले सिकाइदिनु भएको थियो यो भाषा, मैले भाका के पर्फेक्ट मलाई थाहा भएन, अझै पनि राम्रो आएन होइन, मात्र जस्ट ठिक छ, राम्रो गाउनु भयो तपाईँले आफ्नो। ल ल हुन्छ ल हेमलालजी, आफ्नो ख्याल राख्नुहोला, सम्झिँदै गर्नुहोला है, धन्यवाद। अनि साथीहरूलाई सम्झनुहोस् त्यसपछि नेपालमा तपाईँहरूलाई लगायत सम्पूर्ण लोकमाला टिमलाई धन्यवाद, सम्पूर्ण साथीहरू र मिठो भाकामा हाम्रो अगाडि बसिदिनु हुने हाम्रो शोभा दिदी, मैले देख्न नपाए पनि महसुस गरिरहेको छु सामान्य, धन्यवाद। त्यसपछि सम्पूर्ण नेपालमा रहनुहुने मेरा आमा दाजुभाइ दिदीबहिनी फ्यामिली बालबच्चा लगायत सम्पूर्ण मलाई हिँड्न नपाउने भनेर चिन्नुहुने सम्पूर्ण मेरा साथीहरूलाई शुभकामना र साथै म सुख कुशल मङ्गल छु भन्ने कामना सहित आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला है, ल हस् त, ओके बाई बाई बाई, नमस्कार। हेमलाल न्यौपाने हुनुहुन्थ्यो हामीलाई दुबई अबुधाबीबाट फोन गर्नुभएको थियो। अब कार्यक्रमको हामी अन्त्यतिर छौँ, फोन ट्राई गर्दै गर्नु भएको छ होला, हात दुख्ला अब नगर्नुहोस् किनभने जाने बेला भयो है, हुन त हामी सातामा सातै दिन आइरहेका हुन्छौँ, भोलि शनिबार विशेष दोहोरी छ, हेर्नुहोला भोलिको दोहोरी पनि एकदमै रमाइलो छ, र भोलि सुटिङ छैन, नेपालमा हुनुभएका साथीहरू जो यहाँ बानेश्वरसम्म आउन सक्नुहुने साथीहरूको लागि अर्को हप्ता सुटिङ सरिएको जानकारी सहित म शोभा त्रिपाठी हाम्रो युनिटलाई आजको लागि आज्ञा दिनुहोला, जनता टेलिभिजन हेर्दै रहनुहोला, नमस्कार।